श्यामना ऑनलाइन टीवी। नमस्कार सेवा स्यामुना अनलाइन टिभीको यो स्यामुना टकमा यहाँलाई स्वागत छ। म एन्जिना बाङदेल। स्यामुना टकमा आज हामीसँग कुराकानी गर्नका लागि सृजनशील आराजकका जन्मदाता, मदन पुरस्कार तथा पहिचान पुरस्कार विजेता आख्यानकार राजन मुकारिङज्यू हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, स्वागत छ यहाँको। नमस्कार, धन्यवाद। यहाँ साहित्य लेखनमा कहिलेबाट जोडिनु भयो र कसरी सुरुवात गर्नुभयो? अब हामी चाहिँ कस्तो भन्दाखेरि भनेको दुर्गम ठाउँमा हुर्काउनु पर्यो। जुन ठाउँमा हामी हुर्क्यौँ अथवा हाम्रो पुस्ता सहरभन्दा टाढा गाउँमा हुर्किसकेपछि त्यो गाउँको परिवेश भनेको चाहिँ आफैमा के हुन्छ भन्दाखेरि भनेको त्यो लयात्मक परिवेश हो। त्यहाँ हाम्रा बाजे बोजूहरू, आमा बाउहरूले बोल्ने तौर तरिका, उहाँहरूले जीवनलाई गरेका अनुभूतिहरू, त्यो अनुभूतिहरूलाई चाहिँ हामीसम्म गर्ने अभिव्यक्ति जुन ढङ्गले हामीसम्म आइपुग्थ्यो त्यो आफैमा साहित्यिक साङ्गीतिक ढङ्गले अलि लयात्मक ढङ्गले आइपुग्ने हुनाले पनि त्यसले पनि हामीलाई त्यस स्वत उत्प्रेरित गरिहाल्यो। त्यस पछाडि चाहिँ जब हामी अब हाम्रा ठाउँहरूमा पुस्तकहरू, साहित्यका यस्ता पुस्तकहरू एकदमै कम पुग्ने, जे जति पुग्थे त्यसलाई चाहिँ एकदम महत्त्व दिएर सबैले बाँडी पढ्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा पनि हामीलाई के गर्यो त भन्दाखेरि भनेको एउटै पुस्तकलाई हामीले पटक पढ्यौँ। त्यसले चाहिँ हामीलाई कतातिर प्रेरित गर्यो भने यस्तो पटक पढ्ने गरी मान्छेलाई यसरी एकोर्याउने गरी हामी पनि केही गर्न सकिन्छ होला, आफूले पनि केही गर्न सकिन्छ होला भविष्यमा भन्ने ढङ्गले त्यो उत्प्रेरित गर्दै चाहिँ लगेर नै म आफू चाहिँ यो क्षेत्रमा प्रवेश गरेको हुँ। अहिले यो राष्ट्रिय जनगणना 2078को यो अभियान सञ्चालन भइरहँदाखेरि जातिको महलमा राई लेख्नुपर्छ भनेर तपाईँहरू जस्ता सोसल एक्टिभिस्टहरूले नै यो कुरा भनिरहनु पर्ने यो कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई? होइन, यो के छ भने अब यो विरोधाभास चाहिँ छ। जस्तो हामी पहिचानको पक्षधरहरू, पहिचानको आन्दोलन गर्नेहरू हौँ। हामी पहिचानको आन्दोलन गर्नेहरूले चाहिँ एकजना मान्छे मात्रै किन नहोस्, एकजना वक्ता मात्रै किन नहोस्, उसले मेरो छुट्टै भाषा हो, मेरो छुट्टै संस्कृति हो, त्यसकारण मेरो छुट्टै पहिचान छ, मलाई छुट्टै पहिचानका रूपमा स्थापित गर भनेर कसैले मागदाबी गर्छ भने त्यसमा हामीले विरोध गर्न मिल्दैन, पहिचानका आन्दोलनको सिराबाट हेर्दाखेरि। अब नेपालको सन्दर्भमा चाहिँ पहिचानकै आन्दोलन फेरि के भयो भन्दाखेरि भनेको बग्रेलती भङ्गालाहरूमा टुटेकाले, बाँडिएकाले, फाटेकाले नै पहिचानको आन्दोलन कमजोर भएर आयो। नेपालको आन्दोलन चाहिँ त्यसले गर्दाखेरि हामीले यति बेला के गर्नुपर्ने छ भन्दाखेरि भनेको जनसङ्ख्याको राजनीति एउटा खतरनाक राजनीति हो। किनभने हामी त्यसै पनि संसदीय एउटा भाषमा छौँ जसलाई हामीले के भने प्राविधिक रूपमा बहुमतले शासन गर्ने हामी एउटा त्यो प्रक्रिया र पद्धतिमा छौँ। त्यस्तो पद्धतिमा भएको हुनाले हामीलाई जनसङ्ख्याको ठुलो महत्त्व हुन्छ। जनसङ्ख्या देखाएर पनि हामीले के गर्नुपर्ने छ भन्दाखेरि भनेको पावरको बार्गेनिङ गर्नुपर्ने भएको छ। त्यसकारण सबै म आफूले कुनै पनि भाषी एउटा समुदायले म छुट्टै मेरो भाषा हो, मेरो छुट्टै संस्कृति हो, मेरो छुट्टै पहिचान हो, मलाई त्यसकारण छुट्टै रूपमा स्थापित गर भन्ने ढङ्गले कसैले भनिरहँदाखेरि त्यो आन्दोलनलाई पनि मेरो त्यत्तिकै समर्थन छ, त्यत्तिकै साथ सहयोग पनि रहन्छ सधैँ। र त्यत्तिकै मेरो फेरि के हो त उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध पनि के हो त भन्दाखेरि भनेको हामीले यति बेला चाहिँ एकताबद्ध ढङ्गले आफ्नो शक्तिलाई प्रदर्शन गर्नुपर्नेछ। त्यसकारण त्यो शक्तिलाई प्रदर्शन गर्नको लागि पनि कम्तीमा हामीले भाषाका हिसाबले, संस्कार संस्कृतिका हिसाबले फरक हौँला। तर यति बेला हामीले हिजो मैले जनगणनाकै विषयमा सन्देश दिने सन्दर्भमा भनेको छु। हिजो विशेष गरेर राई जाति किन लेख्ने भन्ने सन्दर्भकै प्रसङ्ग छ। अहिले हिजो कुनै समयमा राई पद थियो होला, पदवी थियो होला, त्यो पनि मानिदिउँ।
मानिदिउँ त्यो पनि। समाजको उन्नत चेतना, उन्नत विकास हुने सन्दर्भमा कुनै समयमा आइपुग्दा त्यही पदवीलाई हाम्रै पुर्खाहरूले जातिका रूपमा चाहिँ सगर्व स्वीकार गरेको पनि सत्य हो। त्यसकारण हाम्रै पुर्खाहरूले स्वीकार गरेको सत्यलाई यति बेला हामीले एकीकृत ढङ्गले ल है हामी चाहिँ राई हौँ, हाम्रो चाहिँ राई जाति हो भनेर गर्वका साथ हामीले अगाडि सार्यौँ भने एउटा एकीकृत आवाज, एउटा राईहरूको चाहिँ एउटा एकीकृत शक्ति चाहिँ देखिन्छ भन्ने यो असल उद्देश्यका साथ, यो कसैलाई सिद्ध्याउने, कसैको पहिचान चाहिँ नामेट गर्ने उद्देश्यका साथ होइन। यो चाहिँ सामूहिक शक्ति आर्जन गरौँ, सामूहिक प्राप्तिहरू उपलब्धिहरू गरौँ भन्ने असल उद्देश्यका साथ चाहिँ अहिलेको जनगणनामा राई लेखौँ भनेर हामीले भनिरहेका छौँ। ख्वालुङ अभियानमा यहाँ कसरी जोडिनु भयो, यसको बारेमा विस्तृतमा बताइदिनुहोस् न। अब मैले अघि नै पनि बोल्दाखेरि बोलिसकेका छु, हामी पहिचानको आन्दोलन गरिरहेका छौँ। पहिचानको पहिलो शर्त भाषा, संस्कृति, इतिहासलाई हामीले कसरी मूल्याङ्कन गर्छौँ, समीक्षा गर्छौँ, कसरी लिन्छौँ, ग्रहण गर्छौँ र त्यसलाई कसरी अभिव्यक्त गर्छौँ भन्ने नै महत्त्वपूर्ण कुरा हो। र पहिचानको एउटा अभिन्न अङ्ग चाहिँ कुनै पनि जाति समुदायको चाहिँ सांस्कृतिकपन हो, सांस्कृतिकपना हो। अब ख्वालुङ चाहिँ आम किराँती समुदायको एउटा सांस्कृतिक सम्पदा पनि हो र सांस्कृतिकपन पनि हो। किनभने त्यो मुन्दुम मार्फत ख्वालुङलाई उच्चारण नगरिकन कसैको पनि मुन्दुम पुरा नहुने भएको हुनाले ख्वालुङ आम किराँतीहरूको अथवा मुन्दुमी फिलोसोफीलाई स्वीकार गर्नेहरू, मुन्दुमी संस्कार संस्कृतिलाई स्वीकार गर्नेहरू सबैको साझा त्यो सम्पत्ति हो। अब त्यो साझा सम्पत्तिमाथि चाहिँ केही थोरै मात्र, केही सीमित मान्छेहरूको त्यो व्यापारिक स्वार्थको लागि चाहिँ उनीहरूले चाहिँ राज्यसँग कुनै न कुनै किसिमको एउटा सम्झौता गरेर अथवा त्यहाँ चाहिँ अब दलाली भन्ने पनि हुन्छ, अहिलेको भाषामा दलाल भन्ने पनि हुन्छ, दलालगिरी गर्दै राज्यकै प्रमुखबाट त्यो ख्वालुङलाई चाहिँ फोरिनेछ भन्ने ढङ्गको अभिव्यक्ति आइसकेपछि त्यो चाहिँ हाम्रो सांस्कृतिक सम्पदा माथिको चाहिँ आक्रमण हो। अब हाम्रो सांस्कृतिक सम्पदा माथिको आक्रमण चाहिँ केवल त्यो ख्वालुङ माथिको मात्रै आक्रमण होइन, आम किराँती समुदाय माथिको आक्रमण हो। आम मुन्दुमी संस्कार संस्कृति मान्ने, मुन्दुमी जीवन दर्शनलाई स्वीकार गर्ने समूहमाथिको चाहिँ आक्रमण राज्यको आक्रमण हो। र राज्यको पछिल्लो चरित्र ख्वालुङको मात्रै कुरा छैन, हरेक सांस्कृतिक सम्पदाहरू चाहिँ विकासका नाममा चाहिँ विनाश गरिँदै लगिएको छ। हाम्रा चिहानहरू, हाम्रा चौताराहरू भत्काइएको छ सडक खन्ने नाममा चाहिँ। त्यहाँका मानिसहरूलाई, रैथाने जाति जनजाति आदिवासीहरूसँग कुनै पनि छलफल विमर्श बहस नगरिकन राज्यले एकरो ढङ्गले आफ्नो विकासहरूलाई चाहिँ हामी एमसिसी नै हेर्न सक्छौँ। एमसिसीकै सन्दर्भमा पनि के त भन्दाखेरि भनेको यहाँको खास प्रभावित हुने, जहाँ हामी त्यो प्रयोग गर्दैछौँ, जहाँ त्यो परियोजना हामी लागू गरेर लाँदैछौँ, त्यहाँ जहाँ प्रभावित हुने त्यहाँका आदिवासी, त्यहाँका खास मानिसहरूसँग छलफलै नगरिकन यहाँका तारे होटलहरूका कोठाहरूमा चाहिँ छलफल गरेर के गरिएको छ भन्दा त्यो लगिँदैछ, लान खोजिँदैछ। त्यसको व्यापक विरोध भयो। यसरी नै ख्वालुङको सन्दर्भमा पनि हामी त पहिचानका पक्षधरहरू हौँ। आफ्नो सामुदायिक सांस्कृतिक सम्पदाहरूलाई बचाउनको लागि त हामीले नलड्ने कुरै भएन। त्यसकारण ख्वालुङको आन्दोलनमा म जोडिनु भन्दा पनि ख्वालुङको आन्दोलनको त नेतृत्व गरेर हिँडेका हौँ, यसरी बुझ्नु भए राम्रो हुन्छ। नेपालमा पहिचानको मुद्दा बोक्ने दलहरूलाई एकीकृत गर्नको लागि तपाईँहरू जस्ता नागरिक अगुवाहरूको यो भूमिका चाहिँ अलिकति गौण भयो अथवा उदासीन भयो भन्ने छ। यसमा के दलहरूले यहाँहरूलाई पत्याउँदैनन् अथवा यहाँहरूले प्रयास नै गर्नु? यस्तो छ, दलका नेताहरूको चरित्र र सामाजिक अभियानमा अगाडि बढेका अभियन्ताहरूको नेचर फरक छ। त्यसले गर्दाखेरि जोगीदेखि भैँसीडर, भैँसीदेखि जोगीडर भन्ने उखान छ हाम्रो, त्यस्तो भइरहेको अवस्था हो। अभियन्ताहरूसँग राजनीतिक नेताहरू परै तर्किने, बस्ने, बहसमै नआइदिने, अनि अभियन्ताहरू पनि राजनीतिक दलका नेताहरू त सबै उस्तै त हुन् भनेर यसरी पर बस्दाखेरि दूरी कायम भएको छ। अब यो दूरी कम गर्ने काम चाहिँ कसले गर्ने, त्यसको अब मिडिएटरको काम चाहिँ कसले गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अब गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ मिडियाले हो। मिडियाले चाहिँ के गर्न सक्थ्यो भन्दा भनेको अभियन्ताहरू र दलका नेताहरू बिच बाक्लो बहसहरू विमर्शहरू गराउन सक्थ्यो।
तर त्यो काम चाहिँ भएको छैन। अहिले सिधा सादी कुरा गर्ने हो भने राजनीतिक दलका नेताहरूको चरित्र जतिसुकै आफूलाई पहिचानवादी भने पनि, जतिसुकै आफूलाई समाजवादी क्रान्तिको लागि हामी लागेको भने पनि, उहाँहरूको चरित्र चाहिँ दलाल पुँजीवादलाई नै प्लस हुने गर्ने अथवा बल दिने, टेवा पुग्ने चरित्र भएको हुनाले त्यो चरित्रसँग नागरिक अभियन्ताहरू पनि तर्सिएको छ। त्यो तर्सिसकेपछि टाढा दूरी यसरी तयार भएको हो। उदासीनता चाहिँ होइन, पहल गर्ने कुरा पनि हो, तर के हो भन्दाखेरि भनेको नागरिक अभियन्ताहरू नेताहरूसँग भन्दा पनि नेताहरू चाहिँ नागरिक अभियन्ताहरूसँग अलिक बढी दूरी राख्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। यहाँ पछिल्लो समय गीत लेखनमा व्यस्त देखिनुहुन्छ। गीत लेखन र आख्यान लेखनमा चाहिँ के भिन्नता छ? भिन्नता त केही पनि हुँदैन। लेख्ने के हो त भन्दाखेरि भनेको गीत लेखे पनि, कविता लेखे पनि अथवा मुक्तक लेखे पनि त्यहाँभित्र पनि लेख्ने हामीले आख्यानै हो। आख्यान नै लेखे पनि हामीले आख्यानभित्र पनि हामीले लेख्ने गीत नै हो, सङ्गीत नै हो हामीले त्यहाँ लेख्ने। त्यो लय नलेखिकन आख्यान पनि बन्दैन र हामीले गीतमा पनि कसैको केही न केही एउटा आख्यान नभनिकन हामीले सक्दैनौँ। यति कुरा मात्रै के हो त भन्दाखेरि भनेको गीत छोटो समयभित्र छोटो अभिव्यक्ति मार्फत भन्नुपर्ने विधा हो। आख्यानले चाहिँ लामो एउटा सिङ्गो जिन्दगीलाई, सिङ्गो सोसाइटीलाई त्यो अनुभव गरेर अनि त्यसलाई उतार्ने कुरा भयो हैन। लामो ढङ्गले एउटा सबै विस्तृत रूपमा आउने गरी लेख्ने कुरा भयो आख्यान चाहिँ। गीत चाहिँ बिम्ब र प्रतीक मार्फत सोसाइटीकै आख्यान भन्ने हो, मान्छेकै आख्यान भन्ने हो, कथा नै भन्ने हो, तर त्यसलाई चाहिँ प्रतीक र बिम्बको अलि बढी प्रयोग गरेर भन्ने कुरा हो। फरक त्यस्तो खास मलाई लाग्दैन। सबै साहित्यका एउटै विधा हुन्, त्यो विधाभित्र हामीले त्यसका फर्मुला मात्रै फरक हुन्, संरचनाहरू मात्रै फरक हुन्, त्यो मार्फत भन्ने कुरा चाहिँ फेरि एउटै कुरा हो। हजुर, अब यो पहिचान आन्दोलन चाहिँ माथि उठ्न नसक्नुमा चाहिँ पहिचानवादी लेखकहरूले चाहिँ पर्याप्त मात्रामा लेख्न नसकेको भन्ने कुराहरू छ, यसमा सहमत हुनुहुन्छ? यो त कसले भनेको नि लेख्न नसकेको चाहिँ भन्ने होइन। लेख्न चाहिँ काफी लेखेको, तर नपढिदिएको चाहिँ हो। नपढ्ने चाहिँ धेरै छ। लेख्न चाहिँ लेखकहरूले आफ्नो सकबाट, आफ्नो ठाउँबाट प्रशस्त बहस छाडिदिएको छ, प्रशस्त कृतिहरू लेखिदिएको छ, प्रशस्त रचनाहरू गरिदिएको छ। तर त्यसलाई के हो त भन्दा ग्रहण गर्ने मान्छेहरूले चाहिँ नगरिदिएको चाहिँ के हो त भन्दाखेरि भनेको भएको के हो त भने हाम्रो समाजमा यति बेलाको मनोविज्ञानमा दलाल पुँजीवाद घुसिसक्यो। दलाल पुँजीवादले चाहिँ हाम्रा पहिचानका, अधिकारका, मुक्तिका आन्दोलनहरूलाई, हाम्रा कतिपय कुराहरूलाई चाहिँ ओझेलमा पारिदिएको छ, छायामा पारिदिएको छ। त्यसलाई चाहिँ एउटा लेखकले मात्रै लेखिदिएर, एउटा कविले कविता लेखिदिएर मात्रै, एउटा गीतकारले गीत लेखिदिएर मात्रै, एउटा गायकले गाइदिएर मात्रै यो सम्भव हुनेवाला छैन। यसलाई चाहिँ आम रूपमा ग्रहण पनि त्यतिकै गर्दै लानुपर्ने अवस्था छ। तर जसरी पहिचानको आन्दोलनलाई शक्तिशाली बनाउनको लागि जे जति चाहिँ फेरि जुन ढङ्गले अथवा जुन शक्तिशाली ढङ्गले, जुन शक्तिका साथ, इफोर्टका साथ लेखेर आउनु पर्थ्यो त्यो चाहिँ नभएको, नलेखेको भन्ने चाहिँ होइन। होइन, जुन शक्ति, दम्भ अथवा गर्व अथवा जुन आर्जन गरेर लेख्नुपर्ने थियो त्यो चाहिँ लेख्न नसकेको चाहिँ हो, तर नलेखेको भन्ने चाहिँ होइन। तर लेखिएको कुरालाई पनि के चाहिँ गर्न नसकिएको हो त भन्दाखेरि भनेको जसले ग्रहण गरे, ग्रहण गर्नेहरूले पनि त्यसलाई उत्साहित गर्ने काम चाहिँ नगरिएको हो। त्यसकारण हेरेस त चाहिँ पनि छ, हतोत्साह चाहिँ बढी छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यसलाई लेखकहरूलाई मात्रै दोष नदिएर यसमा सबैको, विशेष गरेर पहिचानको पोलिटिक्स गर्ने राजनीतिक पार्टी, तिनका नेताहरू जसले के गर्नुपर्छ त भन्दा आफ्नो तल्लो तहसम्म ती कुराहरूलाई पुर्याउनु पर्ने हुन्छ। त्यो पुर्याउने कामहरू भएको छैन। हजुर, लामो समयको पर्खाइपछि यहाँको पुस्तक अयोग्य बजारमा आउँदैछ हैन। यहाँ यो अयोग्यको जुन कभर पेज यहाँको छ, यो चाहिँ अलिकति मिस्टिरियस खालको, युनिक खालको छ। यो भित्र केही मिस्ट्री लुकेको छ, रहस्य लुकेको छ, जसले गर्दाखेरि चाहिँ यही कभर पेजलाई चाहिँ यहाँले राख्न बाध्य हुनुभयो छ। किनभने अयोग्य चाहिँ दोस्रो विश्वयुद्धदेखि अहिलेको हाम्रो ठ्याक्कै 1.5 वर्ष अगाडि जुन दिन यो मुलुकमा संस्कृत फेरि पढाइनुपर्छ भनेर
एउटा आयो होला। त्यो दिनसम्मको स्टोरी अयोग्य उपन्यासको स्टोरी होइन। दोस्रो विश्वयुद्धमा चाहिँ जापानी सेनाहरूसँग बच्नको लागि बर्माको सिताङ नदीमा गोर्खालीहरूले हाम फाले। हाम फाल्दा पनि उनीहरू निहत्था भइसकेका थिए। हाम फाल्दा पनि उनीहरूमाथि गोली प्रहार भइरह्यो। पौडिँदै निस्किने क्रममा चाहिँ 2टा मात्रै औँला चुडिएको मान्छेलाई पनि के गर्यो त भन्दा युद्ध सकिएपछि ब्रिटिसले डिस्क्वालिफाइड इन सोल्जर लाइफ अनसोल्जर लाइफ भनेर लेखेरै दियो होइन, पेपर दियो चाहिँ अयोग्य चाहिँ। त्यो एउटा हाम्रो ठुलो एउटा ऐतिहासिक एउटा हाम्रा पुर्खाहरूले भोगेको अयोग्यको एउटा बिल्ला थियो, ट्याग थियो भने, डिस्क्वालिफाइडको एउटा ट्याग थियो भने फेरि 10 वर्षीय जनयुद्ध भयो। त्यो जनयुद्धमा पनि तिनै पुर्खाका नाति पुस्ताहरूले लड्नु पर्यो, भिड्नु पर्यो मुलुकलाई आमूल परिवर्तन गर्नको लागि। त्यो सिताङ नदीमा 2टा औँला चुडिएको मान्छे मात्रै आएर यो मुलुकमा 7 सालको क्रान्ति गर्यो। उसकै अगुवाईमा क्रान्ति भयो। ऊ आफैले क्रान्ति पछाडि पनि आफैले स्कुल खोल्यो, आफैले आफ्ना गाउँभरिका मानिसहरूलाई पढायो, शिक्षा दीक्षा दियो। जीवनभर उसले त्यो स्कुललाई यति भव्य स्कुल बनायो। उसको जीवनको एउटा चरम एउटा उत्कर्षमा आइपुग्दाखेरि कसरी ऊ अयोग्य भयो त? अयोग्य त हुनु भएन, ऊ त योग्य मान्छे हो। अनि अब यो 10 वर्षीय जनयुद्ध पनि सकिसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि शिविरमा मानिसहरू लड्यो। त्यहाँ पनि धेरै मानिसहरू जसलाई नाकको कारण, जसलाई आँखाको कारण, अलिकति हाइट नपुगेको कारण, ती चाहिँ को थिए त? ती कुन वर्गका पर्छन्, कुन समुदाय, कुन जातिका पर्छन्? तपाईँ त्यसै अनुमान गर्न सकिहाल्नुहुन्छ को पर्छन् ती? त्यस्ता मानिसहरू जो युद्धभरि चाहिँ अग्रपङ्क्तिमा कमान्डर भएर लडे होइन। तर तिनैलाई चाहिँ 1 इन्च हाइट नपुगेको कारण, एउटा कता के भएको कारण चाहिँ अयोग्य भनेर पठाइयो। यो इतिहासदेखि वर्तमानसम्म राज्यले त त्यसै पनि आफ्नो नागरिकहरूलाई अयोग्य भन्नै पाउँदैन होइन, अयोग्य भन्नै पाउँदैन नागरिकलाई। त राज्य स्वयं लागेर अयोग्य भनेर एउटा ट्याग दियो। त्यो चाहिँ राज्यद्वारा गरिएको ठुलो अपराध हो। सेकेन्ड वर्ल्ड वारमा पनि ब्रिटिसले हामी नेपालीहरूमाथि, गोर्खाजहरूमाथि गरेको ठुलो अपराध हो भन्ने कुरा नै छ। त्यसैको सिम्बोल स्वरूप नै त्यो चाहिँ त्यो 2टा औँला चुडाइएको पनि छ। त्यो 2टा औँला चुडाइँदाखेरि चाहिँ त्यो मुट्ठी मात्रै देखिँदैन, त्यो बन्दुक जस्तो पनि देखिन्छ होइन। र त्यो 2टा औँलाले औँलाइरहेको चाहिँ अयोग्यलाई छैन, योग्यलाई मात्रै छ। अझै अगाडि नै छ। त्यस कारण त्यो योग्य हो भन्ने बनाउनु पर्छ। र त्यही भएर पनि धेरैले त्यसमा प्रतिक्रिया पनि जनाउनु भएको छ, धेरैले भाइरल पनि बनाउनु भएको छ। र धेरैले के गर्नु भएको छ भने आफ्नो मोबाइलको मा राख्नु भएको छ, सेट गरेरसम्म राख्नु भएको छ। धेरैले पठाउनु भएको छ, यसरी राखियो अब तपाईँको खबर भनेर। किताब त कसरी पढ्नुहुन्छ थाहा छैन। अब त्यो प्रेसमा जान बाँकी छ। प्रेसमा गएर प्रेसबाट छापिएर आउँदा लाग्छ टाइम होइन। जाने तयारी चाहिँ गर्दैछ। अब यहाँबाट इन्डिया पुगेर छापिएर आउँदा समय निकै लाग्दो रहेछ भन्ने कुरा चाहिँ प्रकाशकहरूबाट कुरा आएको छ। हेरौँ। आदिवासी जनजाति साहित्यकार महासङ्घको भावी कार्ययोजनाको बारेमा बताइदिनुहोस् न। अब यो चाहिँ भावी कार्ययोजना भन्दा पनि हाम्रो धेरै हाम्रा कार्यक्रमहरू छैन। हामी नेपाली समाजमा आदिवासी सौन्दर्य शास्त्र निर्माण गर्ने हाम्रो महत्त्वपूर्ण कार्यभार यति नै हो। त्यसकारण हाम्रा साथीहरू सबै खटिरहनु भएको छ, डटिरहनु भएको छ। हामी कसरी हाम्रो सौन्दर्य शास्त्र निर्माण गर्न सक्छौँ, नयाँ दृष्टिकोण विश्वलाई हाम्रो आदिवासी दृष्टिकोण कसरी दिन सक्छौँ, र त्यो आदिवासी दृष्टिकोणले मात्र नयाँ राजनैतिक, सामाजिक, आर्थिक हामी सबै कुराहरू चाहिँ लाई चाहिँ हामी चिन्न सक्छौँ र त्यसलाई नयाँ किसिमले हामी अगाडि बढाएर लान सक्छौँ, त्यो क्रान्ति गरेर लान सक्छौँ भन्ने हाम्रो बुझाइ भएको हुनाले हामी यति बेला हाम्रो धेरै कामै छैन। कसैलाई हामीले धेरै काम गर्नुहोस् भनेर भनेकै छैन। खालि आदिवासी सौन्दर्य शास्त्र निर्माण गर्ने सन्दर्भमा हाम्रो सांस्कृतिक सौन्दर्यहरू के छन् ती कुराहरूलाई, ती पनि असल प्रगतिशील सौन्दर्यहरू मात्रै हामीलाई नै उल्झनमा पारिरहने खालका हाम्रा एस्थेटिकहरू होइन हामीलाई चाहिएको। हामीलाई चाहिँ गतिशील हाम्रा एस्थेटिकहरू के छन् ती कुराहरू चाहिँ
कलेक्ट गरौँ भनेर हामीले कलेक्ट गर्नेछौँ। त्यसैमा बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। हाम्रो अरू कामै छैन, हामीले अरू धेरै कामै गर्नु पनि छैन, ठुलो जत्था बनाउनु पनि छैन, राजनीतिक दल जस्तो गर्नु पनि छैन। हामीलाई खालि हाम्रो एस्थेटिक निर्माण गर्नु छ, सौन्दर्य शास्त्र निर्माण गर्नु छ। निर्माण गरिसकेपछि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्नेमा अनि त्यस पछाडिको कार्ययोजनाहरू बन्छ। हजुर, अन्तिममा यहाँले भन्नै पर्ने केही कुराहरू छुटेका छन् भने प्लिज। जस्तो पछिल्लो समयमा गीत र आख्यानको बारेमा मात्रै तपाईँले सोध्नु। गीतमा लाग्नु भनेको जसले एउटा म्युजिक इन्डस्ट्रीमा लाग्नु पनि हो। म्युजिक इन्डस्ट्रीमा लाग्नुको पछाडि चाहिँ मलाई काफी थियो, साहित्य नै काफी थियो, सङ्गीतको दुनियाँमा प्रवेश नगर्दा पनि हुन्थ्यो। तर सङ्गीतमा जब नेपाली सङ्गीत भनेर हामीले सुन्दै सुन्दै सानोदेखि आयौँ र अहिलेसम्म सुनिरहेका छौँ र हाम्रो दिमागमा सङ्गीत भनेको चाहिँ नेपाली सङ्गीत भनेको चाहिँ यो रहेछ भनेर हामीले नारायण गोपालले गाएको गीत है, अरुणा लामाले गाएको गीत, अमर गुरुङले गरेको सङ्गीत होइन लाई चाहिँ नेपाली सङ्गीत भन्दै सुनिएछ क्या। पछि पो थाहा भयो होइन रहेछ, त्यो त रविन्द्र सङ्गीत रहेछ। त्यो त रविन्द्र सङ्गीत मात्रै पनि होइन रहेछ, त्यो त हिन्दुइजमको सङ्गीत रहेछ, धर्मको सङ्गीत रहेछ। त्यो सङ्गीतलाई चाहिँ हामी चाहिँ हाम्रो नेपाली सङ्गीत भन्दै सुनिरहेको रहेछौँ र हाम्रो दिमागमा पुरा सेट गराइदिएको रहेछ है। पछि मात्रै के थाहा भयो भन्दाखेरि भनेको हाम्रो सङ्गीत भनेको त साकेला रहेछ, हाम्रो सङ्गीत भनेको त पालाम रहेछ है, हाम्रो सङ्गीत भनेको त तोस रहेछ, हाम्रो सङ्गीत भनेको त कौडा हुर्राहरू रहेछ है। तर तिनलाई त नेपाली सङ्गीत भनेर त व्याकरण बनाउने अथवा नेपाली सङ्गीतको इज्जत प्रतिष्ठा दिएर माथि उठाउने काम त राज्यबाट त नभएको रहेछ। किन नभएको रहेछ भन्दाखेरि रहेछ त्यो पोलिटिक्स रहेछ। राज्य चाहिँ एकात्मक रहेछ होइन, एकात्मवादी रहेछ राज्य चाहिँ। ऊ चाहिँ हिन्दू धर्मको कसरी हुन्छ प्रवर्धन गर्ने, हिन्दू एस्थेटिकको कसरी हुन्छ प्रवर्धन गर्नेमा लाग्दो रहेछ। र अनि त्यही रविन्द्र सङ्गीतलाई के गर्दो रहेछ भनेको ठुलो भन्दै अनि त्यही गीत गाउनेहरूलाई मात्रै महान महान गायक, स्वर सम्राट, स्वर साम्राज्ञी, किन्नरी के पदहरू दिँदै बस्दो रहेछ। यो होइन, नेपाली सङ्गीत चाहिँ नेपाली लोकजीवनले गाउने चाहिँ नेपाली सङ्गीत हो भन्ने बुझाइलाई अलिकति अव्यक्त गरौँ भन्ने कारणले नि म साङ्गीतिक दुनियाँमा पनि पछिल्लो समय प्रवेश गरेको हुँ। धेरैले चाहिँ अब त्यो ठाउँ अलि चर्चित हुने ठाउँ त्यस कारण प्रवेश गरेको होला भन्ने अनुमान गरेको होला। चर्चित हुनको लागि मलाई काफी छ, साहित्यमा जति म चर्चित छु त्यति नै मेरो काफी हो होइन। यो गीत सङ्गीतमा नप्रस्ताव पनि हुन्थ्यो, म त्यसरी पसेको होइन। नेपाली सङ्गीत भनेको चाहिँ हाम्रो लोक सङ्गीत हो। त्यो सङ्गीतलाई चाहिँ हामी कसरी अलि आधुनिक ढङ्गले पनि भन्न सक्छौँ, प्रयत्न गरी हेरौँ त भन्ने ढङ्गले प्रवेश गरे। यति हो भन्न चाहिँ बाँकी। हस्, धन्यवाद। नमस्कार।